केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। राज्यका विभिन्न स्थानमा सरह यता कालेबुङको विभिन्न स्थानमा पहिलो खेला होबे दिवस कार्यक्रम सम्पन्न। जिल्लाका विभिन्न सङ्घ संस्थाले जनायो विभिन्न प्रतियोगितामा सहभागिता। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा घोषणा गरे अनुरूप द्वारे सरकार शिविर आरम्भ। मानिसहरूले शिविरबाट लिए विभिन्न योजनाको लाभ। द्वारे सरकार शिविरमा देखियो अत्याधिक घुइँचो। द्वारे सरकारमा भिडलाई नियन्त्रण गर्न नगरपालिकामा अघिबाट तय गरिएको विभिन्न शिविरहरूको स्थानमा फेरबदल गरिएको रवि प्रधानको जानकारी। मौरिस कालीकोटे बने गोरामुमो केन्द्रीय उपाध्यक्ष। विधायक निरज जिम्बा, एनबी छेत्री, दावा शेर्पा, ऋषि थापा गोरामुमो केन्द्रीय समितिको महासचिव पदमा नियुक्त। अनि गोजामुमो 1 कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ सहरमा सेनिटाइज गर्ने कार्य सम्पन्न। अब समाचार विस्तारमा। 16 अगस्त 1980 सालमा इडन गार्डनमा मोहन बगान अनि इस्ट बङ्गाल माझ भएको फुटबल खेलामा ज्यान गुमाउनेहरूको स्मरणमा मुख्यमन्त्री ममता ब्यानर्जीले पश्चिम बङ्गाल राज्यमा 16 अगस्तको दिन खेला होबे दिवस पालन गर्ने घोषणा गरेपछि आज राज्यभरि नै खेला होबे दिवस पालन गरियो। यसरी नै यता कालेबुङ जिल्लामा पनि विभिन्न ठाउँमा विभिन्न खेलहरूमाथि प्रतियोगिता सम्पन्न भयो। विशेष उक्त कार्यक्रम सम्पन्न गराउन राज्य सरकारले कालेबुङ जिल्लाको निम्ति नवाङ भोटियालाई चिफ कोअर्डिनेटरको जिम्मेवारी सुम्पिएपछि उनकै निगरानीमा आज कालेबुङमा खेला होबे दिवस सम्पन्न गरिएको छ। यहाँको मेला ग्राउन्डमा सम्पन्न खेला होबे दिवसमा जिल्लाका सम्पूर्ण ताइक्वान्डो एसोसिएसन, आर्चरी, फुटबल, बक्सिङ आदि खेलहरूको प्रतियोगिता सम्पन्न भएको थियो। We are trying to promote this game since this is the oldest game ever played in our region, though it's to this legendary person who's at the age of 80 is still playing this game. Thank you. So now we're going to display this tribal archery. I would like कार्यक्रममा मुख्य अतिथिका रूपमा एसके राई उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा राज्यसभा सांसद शान्ता छेत्री, कालेबुङका विधायक रुदेन सादा लेप्चा, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। खेला दिवसको घोषणा राज्यसभा सांसद शान्ता छेत्रीले गरेकी थिइन् भने यता आफ्नो सम्बोधन राख्दै नवाङ भोटियाले अबदेखि उता पहाडमा खेलकुद क्षेत्रको विकास गर्न आफूलाई दायित्व सुम्पिएको जनाउँदै सबै खेलाडीहरूले अब राज्यलाई प्रतिनिधित्व गर्दै ओलम्पिकसम्म पुग्ने प्रयासमा अघि आउनुपर्ने अपील गरेका छन्। यो पाली this year we have got the opportunity to get in touch with the chairman of All India Trinamool Sports as well as Bengal Olympic Association President Mr. Babun Banerjee, who is also the youngest brother of CM Madam Mamta Banerjee. So उहाँले एउटा मेसेज तपाईहरुलाई क्लियरली पठाउनु भएको छ कि आइन्दा जति पनि पहाडमा स्पोर्ट्स डेभलपमेन्ट हुन्छ र केही पनि बाधा विघ्न हुन्छ, केही प्रब्लम हुन्छ, म सिधा जोगाजोग गर्नु भनेर उहाँले एउटा आश्वासन दिइसक्नु भएको छ। त्यसर्थ आउने भावी
पास्टमा भएको कुरा म जान्दिनँ, किनभने त्यो पास्टमा बितेको कुरामा हाम्रो लिङ्क थिएन। तर आउने जति पनि भावी एथलिट्सहरू छ उहाँहरूको लागि एकदमै फ्युचर ब्राइट छ। तपाईँहरू यही हिसाबले आज कालिम्पोङ डिस्ट्रिक्ट मात्रै होइन, एउटा वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गरेर समडे ओलम्पिकमा जाने टार्गेट गर्नुहोस्। त्यसको लागि हाम्रो स्पोर्ट्स प्यानल हरदम तपाईँहरूको साथ रहेको हुन्छ। अनि मिस्टर बाबुन ब्यानर्जीले यो मेसेज पनि कन्भे गर्नुभएको छ कि हाम्रो पहाडको लागि उहाँ एक दिन टुरमा आउनुहुन्छ। टुरमा आएर सबै स्पोर्ट्स फ्रेटर्निटीको अफिसियल्सहरूसँग पनि भेटेर उहाँहरूको प्रब्लम्सहरू सुझावहरू लिएर स्पोर्ट्स डिपार्टमेन्ट, स्पोर्ट्स काउन्सिल, स्पोर्ट्स मिनिस्टरसम्म पुऱ्याएर के प्रब्लमहरू छ त्यो कुराहरू अघि बढाउने हाम्रो प्लान भएको छ। यसै अनुरूप कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको आयोजनामा ब्याडमिन्टन टुर्नामेन्ट सम्पन्न भएको थियो। रकभेल एकाडेमीको ब्याडमिन्टन कोर्टमा सम्पन्न प्रतियोगिता एसोसिएसनको इन्टर मेम्बरमाझ सम्पन्न गरियो। महासचिव प्रणय गुरुङले उक्त कार्यक्रमले युवा खेलाडीहरूलाई खेलकुदप्रति प्रोत्साहन गर्ने मौका प्रदान गर्छ भन्दै उक्त दिवसको निम्ति एसोसिएसनको तर्फबाट मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार प्रकट गरेका छन्। र अब फेरि यो खेला हो भने चाहिँ अब हामीले ब्लक 2 लाई पनि कभर गर्नुपर्ने, ब्लक 3 लाई पनि कभर गर्नुपर्ने र त्यसो गर्दा यो हामीले एसोसिएसनलाई नै हामीले खबर गरेर यो टुर्नामेन्ट राखेको छौँ। र यसमा ब्लक 3 बाट चाहिँ अब कोही आएन है, किनभने उनीहरूको टाढो पनि पर्छ र यसमा अब हामीले गाडी भाडाहरू पनि अब दिन सहमत थिएन र पेदुङबाट चाहिँ 2टा टिम आएको छ। त्यसरी नै कालेबुङको खेलाडीहरू साथै पेदुङको खेलाडीहरू लिएर आजको यो खेला होबे र खेला भइरहेको छ है। र यसमा जुन अब पश्चिम बङ्गाल सरकारले जुन यो खेला दिवस राखेको छ है, यो एकदमै हामी एकदमै खुसी छौँ। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन यो पाराले यसरी वर्षमा एकखेप खेला दिवस राख्यो भने नानीहरूलाई हामीले प्रमोट गर्नु पाउँछ है, नानीहरूलाई एउटा ऊर्जा पाउँछ। र म हाम्रो डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको तर्फबाट विशेष वेस्ट बेङ्गलका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ। साथै कालेबुङमा जसले यो कन्डक्ट गर्दैछ है, कालेबुङमा पनि लिएर आयो, उनीहरूलाई पनि हामी कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै कालेबुङ डिस्ट्रिक्ट कराटे डो एसोसिएसनको तत्त्वावधानमा रकभेल जुनियर ब्लकमा कराते विधामाथि प्रतियोगिता सम्पन्न गरिएको थियो। अर्कोतिर 7 माइल अवस्थित मिलन क्लबको आयोजनामा पनि भलिबल टुर्नामेन्ट सम्पन्न गरिएको थियो। प्रतियोगिताबारे अधिक जानकारी दिँदै क्लबका प्रवक्ताले उक्त कार्यक्रमले आफूहरूलाई प्रोत्साहन मिल्ने बताए। होइन, अर्को चाहिँ हिजो नै हाम्रो राति नाइटमा जस्तै भएको थियो है, समयले साथ नदिँदाखेरि हो। अन्त हिजो चाहिँ डाँडा गाउँ र राइजिङ स्टार जो चाहिँ कुम्दिने साइडको दाजुहरू हुनुहुन्थ्यो, उहाँ खेलाडीहरूसँग सेमी फाइनल खेलेको थियो र उहाँहरूको बिचमा चाहिँ डाँडा गाउँ चाहिँ फाइनल पुग्नु सफल भएका छन्। प्रोत्साहन त धेरै गर्छ, साथै यो जुन चाहिँ खेला होबेको सर्टिफिकेट पनि धेरै हामीलाई मायने राख्छ भनेर नै आज सबै खेलाडीहरू यो खेला खेल्नलाई उत्सुक छन्। कालेबुङ जिल्लापाल कार्यालयको आयोजनामा पनि खेला होबे दिवस सम्पन्न भयो। होम्स रोनाल्डसे खेल मैदानमा सम्पन्न कार्यक्रममा विभिन्न खेलामाथि प्रतियोगिता सम्पन्न गरिएको थियो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरे अनुसार आज अन्य स्थानहरूमा सरह यता कालेबुङमा पनि जिल्लापाल कार्यालयको आयोजनामा खेला होबे दिवस कार्यक्रम सम्पन्न गरिएको छ। यहाँको होम्सको रोनाल्डसे मैदानमा सम्पन्न कार्यक्रममा राज्यसभा सांसद शान्ता छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने जिल्लापाल आर बिमला, अतिरिक्त जिल्लापाल तोप्देन लामा, पुलिस अधीक्षक हरिकृष्ण पाई, एएसपी एसएम अजिम, महकुमा अधिकारी तेजस्वी राणा लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच धनुकाँड, भलिबल, फुटबल आदि खेलहरू पनि सम्पन्न गरिएको थियो। प्रदर्शनी खेला यहाँ राखिएको छ। यो कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य राज्यमा खेललाई प्रोत्साहन गराउनु रहेको राज्यसभा सांसद शान्ता छेत्रीले सम्बोधनको क्रममा बताएकी छन्। 16 अगस्तको दिन चाहिँ जब मोहम्मडन क्लब र मोहन बगान क्लबको खेला भएको थियो, त्यो खेलामा चाहिँ स्ट्याम्प प्याड भएको थियो। एकदम लाखौँ मानिसहरू, दर्शकहरू आएको थियो र त्यति बेला स्ट्याम्प प्याड हुँदा धेरै खेलाडीहरू चाहिँ त्यहाँनिर मृत्यु भएको थियो।
र त्यसको उपलक्ष्यमा उहाँहरूलाई संस्मरणको लागि चाहिँ यो दिन चाहिँ खेला दिवसको रूपमा मनाएको हो। किनभने फुटबल त अब सबै हाम्रो खालि पश्चिम बङ्गालको मात्रै खेला होइन, यो वर्ल्डकै खेला हो। तर हाम्रो विशेष गरेर पश्चिम बङ्गालमा चाहिँ अब मोहम्मडन क्लब र मोहन बगान क्लब यिनीहरूकोमा चाहिँ जहिले पनि तानातान नै हुन्थ्यो कसले को जित्ने। र यस्तो प्रकारको हुराहुरीमा त्यति बेला चाहिँ एउटा इडन गार्डनमा चाहिँ एउटा स्ट्याम्प प्याड भएकोले गर्दाखेरि धेरैजना त्यहाँ शहीद भएको थियो। र त्यो दिवसलाई त्यो दिनलाई स्मरण गर्नका निम्ति चाहिँ हाम्री राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले चाहिँ आजको दिनलाई चाहिँ खेला दिवस, अब बङ्गलामा त खेला दिवस भन्छ, हामी खेल दिवस भन्छौँ है, र खेल दिवसै भनौँ र आज मनाएको। सुरजमणि प्रधानले सञ्चालन गरेको कार्यक्रममा विभिन्न स्थानका सङ्घ संस्थाहरूलाई फुटबल पनि वितरण गरिएको थियो। यसैबीच अतिथिहरूको बाहुलीबाट सहभागी खेलाडीहरूलाई पारितोषिक पनि वितरण गरिएको थियो। खरबारी भिलेज वेलफेयर सोसाइटी नव उदय सङ्घ 12 माइल, तपाईँहरू अलिक छिटो छिटो आइदिनुहोस्। नव युवा सङ्घ लोवर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा घोषणा गरे अनुसार आजबाट कालेबुङ जिल्लामा पनि द्वारे सरकार शिविर आरम्भ गरिएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा घोषणा गरे अनुसार आजबाट कालेबुङ जिल्लामा पनि द्वारे सरकार शिविर आरम्भ गरिएको छ। आज कालेबुङ नगरपालिका अन्तर्गत कुमुदिनी विद्याश्रममा द्वारे सरकार शिविर सम्पन्न गरिएको हो। यस शिविर अन्तर्गत ब्याङ्क खाता खोलाइने, स्वास्थ्य साथी हेल्थ कार्ड बनाउने, हालै सुरु गरिएको नयाँ योजना लक्ष्मी भण्डारको फारम भरिने, कन्याश्री योजनाको फारम भर्ने जस्ता विभिन्न कल्याणकारी योजनाको निम्ति आवश्यक फारम भरिने आदि कार्य सम्पन्न गरिएको छ। राज्य सरकारद्वारा सञ्चालित विभिन्न योजनाहरूको एकै ठाउँबाट सहुलियत प्रदान गर्ने उद्देश्यले यो शिविरको आयोजना गरिएको हो। राज्य सरकारद्वारा सञ्चालित यो शिविरले मानिसहरूलाई धेरै सहुलियत प्रदान गरिरहेको छ। यसै शिविरमा आएर साधारण नागरिकहरूलाई यसको लाभ विषय जान्न चाहँदा उनीहरूले सरकारप्रति आभार जनाएका छन्। लक्ष्मी भण्डार अब हामीलाई चाहिँ यो हेल्थ कार्डबाट अलिकति हेल्प हुन्छ कि भनेर होइन र आएको हामी अब त्यो लक्ष्मी भण्डार फेसिलिटीहरू छ यसमा चाहिँ भनेर चाहिँ नि अब हामीले सबै फर्महरू भरेर है आइरहेको छौँ। अब के छ कसो छ अब त्यहाँ त के अब धन्यवाद दिन चाहन्छु होइन, त्यसले अब हामीलाई हेल्प गरिदिएकोमा होइन। त्यही हो। स्टेट ब्याङ्कबाट आएको हो भाइ, जसको एकाउन्ट छैन र उनीहरूको एकाउन्ट चाहिँ हामी आज खोल्ने र मिनिमम ब्यालेन्स 500 रुपियाँमा हामी खोल्दैछौँ। यो द्वारे सरकारको लक्ष्मी भण्डार स्किम जुन छ, फिमेल क्यान्डिडेट जो चाहिँ 25 देखि 60 सम्म उहाँहरूको एकाउन्ट चाहिँ हामी आज खोल्दैछौँ। जसको एकाउन्ट छैन, एकाउन्ट हुनेलाई हामी त्यो केही। यसैबीच शिविरमा उपस्थित मानिसहरूले कोरोना प्रोटोकलको भने धज्या नै उडाएको देखिएको छ। सामाजिक दूरीको कुनै पनि हालतमा अनुसरण नभएकाले यसले कतै कोरोनालाई हराउने सरकारको प्रयासलाई पनि चुनौती पो बन्ने हो कि भन्ने ठुलो प्रश्न उठेको छ। एकापट्टि सरकारले कोरोना हराउने लगातार प्रयास जारी राखेको छ भने अर्कोतर्फ यस प्रकारको भिडले धेरै प्रश्न खडा गरेको छ। शिविरमा उपस्थित लाभार्थीहरूले भिडलाई व्यवस्थित गर्न सके मानिसहरूलाई अझ लाभ पुग्ने मनसाय राखेका छन्। जिल्ला प्रशासनद्वारा आजबाट द्वारे सरकार शिविर आरम्भ गरिएको छ भने यसरी नै विभिन्न स्थानमा यस प्रकारको शिविर लगातार रूपमा सम्पन्न गरिने भएको छ। यसै शिविरमा जिल्लापाल आर बिमलाको बाहुलीबाट तिरपाई निवासी निहाल प्रसादलाई BCA कोर्सको निम्ति 1,20,000 रुपियाँको स्टुडेन्ट लोन पनि प्रदान गरिएको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यका विद्यार्थीहरूलाई उच्च स्तरीय पढाइको निम्ति लोन प्रदान गर्ने घोषणा गरेकी थिइन् भने आज यसै योजना अनुरूप जिल्लापालले निहाल प्रसादलाई उक्त लोन प्रदान गरेका हुन्। यसरी द्वारे सरकार शिविरहरूमा मानिसहरूको अत्याधिक भिड देखिएपछि कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले मानिसहरूको भिडलाई सामान्य बनाउन हेतु अघिबाटै तय गरिएको विभिन्न शिविरहरूको स्थानमा फेरबदल गरिएको जनाएका छन्। जुन प्रकारको सिड्युल अनि स्पेसहरू जुन चाहिँ प्लेसहरू जहाँनिर चाहिँ सेन्टरहरू जहाँनिर चाहिँ यो द्वारे सरकारको क्याम्प लागिन्छ यो हामीले तपाईँहरूलाई जानकारी दिएका थियौँ भनेदेखि
तपाईँहरूलाई फेरि यो जानकारी दोहोऱ्याउन चाहन्छु। यसमा के भएको छ भने यसमा 2वटा वार्डलाई चाहिँ 5 नम्बर वार्ड र 16 नम्बर वार्डको चाहिँ जहाँनिर चाहिँ सेन्टर हामीले निधो गरेका थियौँ, जसमध्ये विकास प्राइमेरी स्कुललाई भनेर हामीले जुन प्रकारको त्यहाँनिर वार्ड नम्बर 5लाई चिन्हित गरेको थियो सेन्टर, जसको तारिक चाहिँ 18 तारिक पर्सि हुने भएको छ फर्स्ट राउन्ड, र सेकेन्ड राउन्ड 3 तारिक सेप्टेम्बरमा हुने भएको छ भने विकास प्राइमेरी स्कुलमा एकदमै सानो जग्गा भएकोले गर्दाखेरि त्यहाँनिर धेरै भिड हुने छाडदेखिले गर्दाखेरि उहाँहरूको वार्ड नम्बर 5 को सेन्टर हामीले 18 तारिकको दिन र 3 तारिक सेप्टेम्बरको दिन सेकेन्ड राउन्डको निम्ति चाहिँ एसयुएमआई को प्राइमेरी सेक्सनको पछिल्लो भागमा त्यहाँनिर निधो गरेको छ। र कृपया 5 नम्बर वार्डका जति पनि जनसाधारणहरू हुनुहुन्छ, तपाईँहरूले द्वारे सरकारबाट जुन प्रकारको लाभहरू लिनुहुन्छ, तपाईँहरू कृपया 18 तारिक अगस्त फर्स्ट राउन्ड अनि 3 तारिक सेप्टेम्बर सेकेन्ड राउन्डमा विकास प्राइमेरी स्कुलको बदलामा एसयुएमआई को प्राइमेरीको सेक्सनमा र पिछल्लो भागमा जुन प्रकारको क्याम्प लगाएको हुन्छ त्यही सेन्टरमा गएर तपाईँहरूले यो लाभ उठाइदिने हामी आग्रह गर्छौँ। त्यसरी नै वार्ड नम्बर 16 को पनि जुन प्रकारले स्ट्यान्डर्ड प्राइमेरी स्कुलमा गरेको थियो, यो अलिकति टाढो भएकोले गर्दाखेरि कमल ज्योति स्कुलमा नै त्यहाँनिर 31 तारिक अगस्तको फर्स्ट राउन्ड अनि सेकेन्ड राउन्ड 8 तारिक सेप्टेम्बरको सेकेन्ड राउन्डको निम्ति पनि सेन्टर हामीले चेन्ज गरेको छौँ, जसको निम्ति कमल ज्योति स्कुलमा गएर तपाईँहरूले यो द्वारे सरकारको लाभ उठाइदिन हामी आग्रह गर्छौँ। धन्यवाद। गोरामुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा आइतबार गोरामुमो केन्द्रीय समितिको सभा सम्पन्न भएको थियो। सभामा केन्द्रीय समितिको विभिन्न रिक्त पदहरूमा नियुक्ति गर्दै पार्टीले आउँदो दिनको भावी रणनीतिबारे चर्चा परिचर्चा गरेको थियो। यसै क्रममा सभामा व्यापक छलफल गरेपछि केन्द्रीय समितिमा रहेको रिक्त पदहरूको निम्ति नयाँ सदस्यहरूलाई नियुक्ति गरिएको छ। अध्यक्ष मन घिसिङले केन्द्रीय समिति उपाध्यक्षको निम्ति दार्जिलिङ, खरसाङ अनि कालेबुङबाट एक जना उपाध्यक्ष नियुक्ति गर्ने प्रस्ताव राखेपछि पार्टीको संविधान अनुसार कालिम्पोङबाट मौरिस कालीकोटेलाई उपाध्यक्ष पदमा नियुक्ति गरिएको छ भने दार्जिलिङ अनि खरसाङबाट केही दिनभित्रमा नै नियुक्ति गर्ने वाइ लामाले जानकारी दिएका छन्। केन्द्र समितिले यो प्रस्ताव ल्याएको छ कि भाइस प्रेसिडेन्ट पनि 3वटा महकुमाबाट एक-एकवटा हुनुपर्ने प्रस्ताव आउँदाखेरि यो प्रस्तावमाथि अध्यक्षले आज भाइस प्रेसिडेन्टको रूपमा श्री मौरिस कालीकोटेलाई पनि नियुक्त गर्नुभएको छ र दार्जिलिङ र खरसाङमा अहिले रिक्त राखिएको छ। त्यो आउने दिनहरूमा 10-15 दिनभित्रमा अध्यक्षले दार्जिलिङ र खरसाङबाट पनि भाइस प्रेसिडेन्ट सेन्ट्रलको लागि नियुक्त गर्ने यो सबै अधिकार केन्द्र समितिले अध्यक्षलाई नै दिनुभएको छ। र साथसाथै हाम्रो जोइन्ट सेक्रेटरी यो केसियर जुन ट्रेजरर छ, हाम्रो ट्रेजरर पनि आजदेखि हाम्रो अफिसियली केन्द्र समितिको जुन चाहिँ निर्णय छ त्यो मुताबिक अनिल गुप्ताजीलाई हाम्रो ट्रेजररको रूपमा नियुक्त गरेको आज हामी केन्द्र समितिले यो प्रस्तावहरू लिएको छ र यो प्रस्तावको साथमा यहाँहरू सबैलाई अध्यक्ष मन घिसिङज्यूले र केन्द्र समितिको सम्पूर्ण सदस्यहरूले उहाँलाई खदामाला लगाएर यसरी बधाईको साथमा यहाँनिर उहाँलाई आशीर्वाद दिनुभएको छ र आउने जिम्मेवारीहरू अब उहाँहरूले कसरी अगाडि लाने हो, कुन प्रकारले पार्टीलाई अगाडि बढाउने हो, यो उहाँहरूमाथि आज बधाईको साथसाथ आशीर्वादको साथसाथ नयाँ जिम्मेवारीहरू सुम्पिनु भएको छ। र यो सँगसँगै एचपिडब्ल्यू माथिको कतिवटा कुराहरू आज हामीले चर्चामा राख्यौँ र जिएनडब्ल्यूको पनि सेन्ट्रल कमिटी कसरी बनिनु पर्ने, के गर्नुपर्ने, यो माथि पनि गम्भीरताको साथमा चर्चाको साथमा आज हामीले जुन यो केन्द्र समितिको बैठक थियो यो एउटा फलदायक र एउटा ठुलो एउटा यसले निर्णय लिएर अगाडि बढेको हामी जानकारी गराउन चाहन्छौँ। यसै क्रममा सभामा व्यापक छलफलपछि अध्यक्ष मन घिसिङले केन्द्रीय समिति महासचिवमा दार्जिलिङबाट विधायक निरज जिम्बा, खरसाङबाट एनबी छेत्री, मिरिकबाट ऋषि थापा अनि कालेबुङबाट दावा शेर्पालाई नियुक्ति गरिएको वाइ लामाले थप बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमलखेमा कालेबुङ जिल्ला समिति अधीनस्थ प्राकृतिक आपदा समितिद्वारा आज कालेबुङ सहरमा सेनिटाइज गर्ने कार्य सम्पन्न गरिएको छ। स्वतन्त्रता दिवसको छेक पारेर मोर्चाले कालेबुङ सहरमा सेनिटाइज गर्नुका साथै मास्क पनि वितरण गरेको छ। नोभेल्टी परिसरबाट सडक वरपरका दोकान, फुटपाथ
आदिमा पार्टीका स्वयंसेवकहरूले कीटनाशक छिर्काउ गरेका छन्। यसैबीच सहरमा मानिसहरूलाई मास्क पनि वितरण गरिएको छ। नोभेल्टी परिसरदेखि आरम्भ गरेर 10 माइल हुँदै सहरको विभिन्न स्थानमा पुगेर सेनिटाइज गर्ने काम सम्पन्न गरिएको हो। यो महामारीको समय कसैलाई केही आपतकालीन सहयोग चाहिएको खण्डमा हेल्पलाइन नम्बरमा सम्पर्क गर्न सकिने युवा मोर्चा महासचिव बालकृष्ण थापाले अपिल गरेका छन्। र बजारमा धेरै भिड बेसी बढेको कारणले गर्दाखेरि पनि हामीले विशेष गरी आज बजारमा हामीले सेनिटाइज गर्ने काम गऱ्यौँ। विशेष गरी हामी पार्टीको पक्षबाट यही सबैलाई आह्वान गर्न चाहन्छु, सम्बन्धित विभागलाई पनि पुलिस प्रशासनलाई पनि धेरै व्यक्ति विशेषहरू हाम्रो जनसाधारणहरू मास्क नलगाइकन हिँडिरहेको छ, उहाँहरूलाई अलिकति तपाईँहरूले रिक्वेस्ट गरिदिने, मास्क लगाएर आइदिने अनि अनावश्यक बजारमा भिड नगरिदिने। 3वटा हेल्पलाइन नम्बरहरू हामीले सार्वजनिक गरेको थियौँ र त्यो 24/7 नै खुल्ला रहनेछ। कुनै पनि समय तपाईँले त्यो 3टा हेल्पलाइन नम्बरहरूमा सोझै सम्पर्क गर्न सक्नुहुन्छ। यसरी नै मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशमा राजनीतिदेखि माथि उठेर आफूहरू सेवा कार्यमा संलग्न रहेको निमा तामाङले बताएका छन्। हाम्रो डिजास्टर टिमले आजसम्म जुन जे जतिहरू कार्यहरू गरिरहेको छ भने चाहिँ अध्यक्षसँग प्रेरित भएर उहाँलाई एउटा प्रेरणाको रूपमा हेरेर एउटा पार्टी मात्र नभएर जुन तरिकाले यो महामारीमा यो डिजास्टरमा हामी एउटा मानव हितमा गर्नुपर्ने कर्तव्यहरू कसरी गर्नुपर्छ भन्ने हेतुले चाहिँ अध्यक्षले जुन काम गरिरहेको छ त्यही आधारमा हामी काम गर्दैछौँ र जुन यो डिजास्टर कमिटी छ है, कुनै पनि क्षेत्रमा केही पनि भयो भने यो डिजास्टर कमिटीलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ। किन भन्दाखेरि जब हाम्रो डिजास्टर कमिटी बन्यो त्यति बेला नै हामीले 3टा हेल्पलाइन नम्बर दिएको छौँ र सँगसँगै यो महामारीमा कसैलाई पनि कोभिड पोजिटिभ हुन्छ भने उहाँहरूले त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र सँगसँगै हामीले समष्टि वार्डमा पनि समष्टि वार्ड वाइज पनि डिजास्टर कमिटी हामीले गठन गरेको छ र त्यो क्षेत्रकोहरूलाई पनि सम्पर्क गरेर सोझै है यसको एउटा हल निकाल्ने हामी प्रयास गर्दैछौँ। क्षेत्रबाट कुनै पनि असुविधा हुन्छ भने डिजास्टर कमिटीसँग सम्पर्क गरेर उहाँहरूको समस्याको समाधान गर्ने हामी कोसिस गर्छौँ। धन्यवाद। तक्लिङ पेसोक समष्टि चालक अनि मालिक कल्याण सङ्गठनको आयोजनामा बडा मङवा सार्वजनिक भवनमा 75औं स्वतन्त्रता दिवस समारोह पालन गरिएको थियो। तक्लिङ पेसोक समष्टि चालक अनि मालिक कल्याण सङ्गठनको आयोजनामा बडा मङवा सार्वजनिक भवनमा 75औं स्वतन्त्रता दिवस समारोह पालन गरिएको थियो। कार्यक्रमको मुख्य अतिथिका रूपमा कालिम्पोङ चालक महासङ्घ अध्यक्ष महेन्द्र गुरुङ उपस्थित रहेका थिए। उसरी नै गेस्ट अफ अनरमा टिपिसी चालक अनि मालिक कल्याण सङ्गठन अध्यक्ष नरेश सुन्दास उपस्थित रहेका थिए। टिपिसी चालक अनि मालिक कल्याण सङ्गठन सचिव सुरज छेत्रीद्वारा सञ्चालित कार्यक्रममा स्वागत वक्तव्य चालक अनि मालिक सङ्गठनका टिपिसी चालक अनि मालिक कल्याण सङ्गठन सहसचिव मुकेश योन्जनले राखेका थिए। कार्यक्रम अघि राष्ट्रपिता महात्मा गान्धीको फोटो अघि दीप प्रज्वलन गरी मुख्य अतिथिको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरिएको थियो। साथै उपस्थित सबैबाट राष्ट्रिय गान पनि सम्पन्न गरिएको थियो। सम्पन्न कार्यक्रममा बाल कलाकारहरूबाट सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। उपस्थित तक्लिङ क ग्राम पञ्चायतका इए साथै अन्य स्टाफ, एनजिओका कोअर्डिनेटर साथै सम्पूर्ण टोली, सेल्फ हेल्प ग्रुप झुन्डाका उच्च पदका आशाकर्मी, जेकेएसएस पब्लिक फोरमका सम्पूर्ण सदस्यहरू, समाजसेवीहरू लगायत सबै कोभिड वारियरहरूलाई स्मृति चिन्ह पनि प्रदान गरिएको थियो। यसै अवसरमा सङ्गठनको तर्फबाट सङ्गठनका 2 जना बिरामीको उपचार हेतु 10-10 हजार रुपियाँ प्रदान गरियो। सांस्कृतिक कार्यक्रममा सहभागी हुने नानीहरूलाई स्मृति चिन्ह सहित कालेबुङ चालक महासङ्घको तर्फबाट 500 रुपियाँ नगद पुरस्कार पनि प्रदान गरिएको थियो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। राज्यका विभिन्न स्थानमा सरह यता कालेबुङको विभिन्न स्थानमा पहिलो खेला होबे दिवस कार्यक्रम सम्पन्न। जिल्लाका विभिन्न सङ्घ संस्थाले जनायो विभिन्न प्रतियोगितामा सहभागिता। राज्यकी मुख्यमन्त्री ममता बेनर्जीद्वारा घोषणा गरे अनुरूप द्वारे सरकार शिविर आरम्भ। मानिसहरूले शिविरबाट लिए विभिन्न योजनाको लाभ। द्वारे सरकार शिविरमा देखियो अत्याधिक घुइँचो। द्वारे सरकारमा भिडलाई नियन्त्रण गर्न नगरपालिकामा अघिबाट तय गरिएको विभिन्न शिविरहरूको स्थानमा फेरबदल गरिएको रवि प्रधानको जानकारी। मौरिस कालीकोटे बने गोरामुह केन्द्रीय उपाध्यक्ष। विधायक निरज जिम्बा, एनबी छेत्री, दावा शेर्पा, ऋषि थापा गोरामुह केन्द्रीय समितिको महासचिव पदमा नियुक्त।
अनि गोजाउमो 1 कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ सहरमा सेनिटाइज गर्ने कार्य सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। डोडो द पेट बुटिक, यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् डोडो द पेट बुटिक, 10 माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। तपाईँले @डोडो द पेटलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9396956686। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा
कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ Thank you very much, sir. थैंक यू तो इन्हें कहिए। Thank you. DPMI सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 97333 76088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 96790 03878 अनि 82508 54583।
सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वन प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्
प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबेगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ।
यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Adbet Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।